यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल सिन्हाबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा राजनीतिक तथा सांगठनिक प्रतिवेदन पेश। 16औं आवादिक योजनाको अवधारणा स्वीकृत। अर्थतन्त्रको गुणात्मक रूपान्तरण गर्नुपर्नेमा प्रधानमन्त्रीको जोड़। सभामुखलाई बाध्य पारेर सरकारले सदन चल्न नदिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सुन तस्करीबारे निष्पक्ष छानबिन गर्न माग र मस्कोको हित सुरक्षित भएमा युक्रेनसँगको ब्ल्याक सी खाद्यान्न सम्झौतामा फर्किने रूसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको चौथो पूर्ण बैठक हिजोदेखि काठमाडौँमा शुरू भएको छ। हिजोको बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरूद्ध र सुशासनका सवालमा पार्टी नेतृत्वको सरकारले गरेको कामहरूले जनतामा आशा जगाएको बताउनुभयो। अध्यक्ष प्रचण्डले जनतासँगको सम्बन्धलाई अझ सुदृढ़ बनाउँदै अभियानका रूपमा बदल्ने मूलभूत जिम्मेवारी पार्टीको रहेको पनि बताउनुभयो। अध्यक्ष प्रचण्डले पार्टीलाई स्थापित गराउन नेता कार्यकर्ताको समेत उत्तिकै भूमिका रहेको भन्दै माओवादी पार्टीको नेतृत्वमा रहेको सरकारले राष्ट्र र जनताको पक्षमा अघि बढ़न पहल गरिरहेको प्रश्न पार्नुभयो। अध्यक्ष प्रचण्डले अन्तर्राष्ट्रिय तथा क्षेत्रीय राजनीतिमा ध्रुवीकरण बढ़िरहेको अवस्थामा माओवादी पार्टी राष्ट्र जनताको पक्षमा निष्ठाका साथ उभिँदै आएको बताउनुभयो। हिजोको बैठकमा अध्यक्ष प्रचण्डले पार्टीको राजनीतिक तथा सांगठनिक प्रतिवेदन पेश गर्नुभयो। अध्यक्ष प्रचण्डले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा आगामी मक्सिरमा विधान सम्मेलन गर्ने र पार्टी सुदृढीकरणका लागि भदौदेखि कार्तिकसम्म 3 महिने जनतासँग पार्टी अभियान चलाउने उल्लेख छ। यस्तै सांगठनिक प्रतिवेदनमा पार्टी केन्द्रीय अध्यक्षदेखि केन्द्रीय सदस्यहरूको कार्यविभाजनको प्रस्ताव गरिएको छ। केन्द्रीय सदस्यहरूलाई केन्द्रदेखि वडा तहसम्म समन्वय गर्ने र पार्टी संगठनलाई सुदृढ़ गर्ने प्रस्ताव गरिएको छ। आगामी 5 दिनसम्म चल्ने केन्द्रीय समिति बैठकमा छलफलका लागि 5 वटा एजेण्डा प्रस्तुत गरिएको छ। प्रधानमन्त्री एवं राष्ट्रिय योजना आयोगका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय योजना आयोगको 16औं योजनाले समग्र अर्थतन्त्रमा गुणात्मक रूपान्तरण गर्नुपर्ने बताउनु भएको छ। 16औं योजनाको अवधारणा तर्जुमा गर्न प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित राष्ट्रिय योजना आयोगको बैठकलाई हिजो निर्देशन दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले अहिलेसम्मका योजनाहरूले देशको आर्थिक विकास र सामाजिक रूपान्तरणमा के कस्तो भूमिका खेलेका छन् भन्ने विषयको गहिरो समीक्षा आवश्यक रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले नीति तथा कार्यक्रम र बजेट निर्माण प्रक्रिया परम्परागत र सीमित व्यक्तिको विवेकमा आधारित भएको बताउँदै यसमा व्यापक रूपान्तरणको जरूरी रहेकोमा जोड़ दिनुभयो। प्रधानमन्त्री प्रचण्डले आवाधिक योजना निर्माणको प्रक्रियामा समेत बाहिरको सुझाव लिने व्यवस्था गर्नुपर्ने बताउनुभयो। हिजोको बैठकले 16औं योजनाको अवधारणा पत्र पनि स्वीकृत गरेको छ। संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित 6 राजदूत मध्ये 3 जनाको सुनवाई सकेको छ। समितिको हिजो बसेको बैठकले न्यूयोर्क स्थित संयुक्त राष्ट्र संघ नेपालको स्थायी नियोगका लागि सिफारिश, लोकबहादुर थापा स्विजरल्याण्डका लागि आवासीय राजदूतमा सिफारिश, रामप्रसाद सुवेदी र फ्रान्सका लागि राजदूतमा सिफारिश सुधीर भट्टराईको सुनवाई सकेको हो। यसअघि बैठकको शुरूमा समितिले राजदूत सिफारिशका सम्बन्धमा उठेको समावेशिताको विषयमा परराष्ट्र मन्त्री एनपी साउदसँग छलफल गरेको थियो। छलफलका क्रममा मन्त्री साउदले राजदूत पदमा 50% नघट्ने गरी परराष्ट्र सेवाका कर्मचारीलाई नियुक्त गर्नुपर्ने निर्देशिकाको प्रावधान पालना गर्दै अहिले राजदूत सिफारिश गरेको प्रश्न पार्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी संसद सुचारू गर्न तयार रहे तापनि सरकारले सभामुखलाई सूचना टाँसेर सदन स्थगित गर्न दबाव दिएको आरोप लगाउनु भएको छ। वामपन्थी नेता तुलसीलाल अमात्यको 26औं स्मृति दिवसका अवसरमा हिजो एमाले केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले सरकारले सभामुखलाई बाध्य बनाएर सदन चल्न नदिएको बताउनुभयो। अध्यक्ष ओलीले सुन
तस्करीबारे गम्भीर छानबिन होस् भन्ने एमालेको माग रहेको पनि बताउनुभयो। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले हिजो पद तथा गोपनीयताको शपथ लिनु भएको छ। प्रदेश प्रमुखको कार्यालय विराटनगरमा हिजो आयोजित समारोहमा प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्री थापालाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। सो समारोहमा प्रदेश प्रमुख खापुङले नवनियुक्त आर्थिक मामिला तथा योजना मन्त्री बाबुराम गौतम, खानेपानी सिंचाई तथा ऊर्जा मन्त्री प्रदीप कुमार सुनवार र भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद बेगुलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख देवराज जोशीले नेपालको संविधान बमोजिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहको सिफारिशमा मौजूदा मन्त्री परिषद विस्तार र कार्यविभाजन गर्नु भएको छ। नेपाली कांग्रेसबाट निर्वाचित शिवराज भट्ट आन्तरिक मामिला तथा कानून मन्त्री र नागरिक उन्मुक्ति पार्टीबाट निर्वाचित रामेश्वर चौधरी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा नियुक्त हुनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अस्पताल परिसरभित्र आफ्नै स्वामित्वमा फार्मेसी नभएका अस्पताललाई 1 महिनाभित्र फार्मेसी सञ्चालन गर्न निर्देशन दिएको छ। मन्त्रालयले सरकारी, निजी, गैर सरकारी, सामुदायिक प्रतिष्ठान तथा मेडिकल कलेजको नाममा परिपत्र जारी गर्दै आफ्नै स्वामित्वमा अस्पताल फार्मेसी सञ्चालनमा नरहेका स्वास्थ्य संस्थाले 1 महिनाभित्र फार्मेसी सञ्चालन नगरे कारवाही गर्ने चेतावनी समेत दिएको छ। मन्त्रालयबाट जारी परिपत्रमा अस्पतालको न्यूनतम सेवा मापदण्डमा समेत अस्पताल हाताभित्र अस्पतालको फार्मेसी बाहेक अन्य फार्मेसी हुनु हुँदैन भन्ने प्रावधान रहेको समेत उल्लेख गरिएको छ। रेडियो नेपालबाट अहिले बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। खुशी कसरी खुशी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। अब बाँकी समाचार। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले विभिन्न वाहनामा चामलको मूल्य नबढाउन निर्देशन दिएको छ। विभागले हिजो विज्ञप्ति जारी गर्दै भारतले चामल निर्यात रोक्नु अघि नै नेपाल ल्याएर भण्डारणमा रहेको चामलको मूल्य नबढाउन विज्ञप्ति जारी गरेको हो। भारतले बासमती बाहेकको चामल निर्यातमा रोक लगाएको बहानामा मूल्य बढ़ाइएको पाइएमा कारवाही हुने विभागको विज्ञप्तिमा जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले मस्कोको हित सुरक्षित भएमा युक्रेनसँगको ब्ल्याक सी खाद्यान्न सम्झौतामा फर्किने बताउनु भएको छ। टर्कीका राष्ट्रपति रेसेप तयब एर्दोगानसँग हिजो भएको टेलिफोन वार्तामा ब्ल्याक सी बन्दरगाहबाट युक्रेनी खाद्यान्नको निर्यात र रूसी खाद्य र मलको निर्यात सुविधाको उद्देश्यका लागि गरिएको सम्झौता भएदेखि सम्झौता अन्त्य हुँदासम्मका विषयमा छलफल भएको थियो। क्रेमलिनका अनुसार दुई नेताबीच भएको वार्तामा पुटिनले एर्दोगानलाई खाद्यान्न सम्झौताको रूसी भागको कार्यान्वयन बिना सम्झौताको विस्तार अर्थहीन रहेको बताउनु भएको थियो। बंगलादेशका निर्वासित विपक्षी नेतालाई भ्रष्टाचारको अभियोगमा 9 वर्षको जेल सजाय सुनाइएको छ। बंगलादेश नेशनलिस्ट पार्टी बीएनपी का कार्यवाहक अध्यक्ष 55 वर्षीय तारिक रहमानलाई 9 वर्ष र उहाँकी श्रीमती जुबैदा रहमानलाई 3 वर्षको जेल सजाय सुनाइएको भ्रष्टाचार विरोधी आयोगका वकिल खुशीद आलमले एपीएफलाई बताउनु भएको छ। प्रधानमन्त्री शेख हसीनाले राजीनामा दिनुपर्ने र कामचलाउ सरकार गठन गरी निर्वाचनको पर्यवेक्षण गर्न दिन माग गर्दै बीएनपी र यसका सहयोगीहरूले गत वर्षदेखि श्रृंखलाबद्ध विरोध प्रदर्शन गर्दै आएका छन्। अब मौसम सम्बन्धी जानकारी।
आज देशभर सामान्य बदली रही कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका साथै लुम्बिनी र मध्य प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने बागमती, गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङ सहित अधिक वर्षा हुनुका साथै कोशी र मध्य प्रदेशका केही स्थानमा हावाहुरीको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा राजनीतिक तथा सांगठनिक प्रतिवेदन पेश, 16औं आवधिक योजनाको अवधारणा पत्र स्वीकृत, अर्थतन्त्रको गुणात्मक रूपान्तरण गर्नुपर्नेमा प्रधानमन्त्रीको जोड़, सभामुखलाई बाध्य पारेर सरकारले सदन चल्न नदिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई, सुन तस्करीबारे निष्पक्ष छानबिन गर्न माग र मस्कोको हित सुरक्षित भएमा युक्रेनसँगको ब्ल्याक सी खाद्यान्न सम्झौतामा फर्किने रूसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।